नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। सरकार र निर्वाचन आयोगसँग स्थानीय तहको चुनाव गर्ने विषयमा समझदारी। आउँदो जेठ 4 गते एकैचोटि चुनाव गरिने। प्रदेश 1 सरकारको मन्त्रालय टुक्राउने निर्णयलाई लिएर अहिले आलोचना सुरु। सरकारी ढुकुटी रित्याउने तयारीमा सरकार लागेको आरोप। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाद्वारा बर्ड फ्लू पुष्टि। नेपालमा मंगलबार थप 5,583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमण भन्दा निको हुनेको दर बढ्दै। धरानमा विद्यार्थीलाई लक्षित गर्दै कोरोना भाइरस विरुद्धको खोप लगाइयो। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 3,700 भन्दा बढीलाई दियो खोप। र तीनपाने रक्सी र धरानी कालो मंगुर प्रवर्धन गर्न अवधारणा पत्र बनाउने जिम्मेवारी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई। अब खबर विस्तारमा। सरकार र निर्वाचन आयोगसँग स्थानीय तहको चुनाव गर्ने विषयमा समझदारी बनेको छ। समझदारी अनुसार आउँदो जेठ 4 गते बुधबारका दिन एकै चरणमा 753 वटै तहको निर्वाचन गर्ने समझदारी बनेको हो। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल जेठ 5 गते सकिँदैछ। स्थानीय निर्वाचन ऐन 2073 को 3(1) अनुसार नगरसभा र गाउँसभाको कार्यकाल सकिनु 2 महिना अगावै चुनाव गर्नुपर्ने व्यवस्था छ। तर संविधानको धारा 225 मा भने पदावधि सकिएको 6 महिनाभित्र गरिसक्नुपर्ने व्यवस्था छ। संविधान र ऐन बाजिएपछि सत्तारूढ दलहरूले पछाडि धकेल्ने प्रयास गरेका थिए। त्यसको सर्वत्र आलोचना भएपछि सत्तारूढ गठबन्धनले शनिबार प्रधानमन्त्री शेरबहादुर देउबा मार्फत सरकारलाई सिफारिस गरेको थियो। आगामी जेठभित्र निर्वाचन गर्ने सहमति बनेको थियो। सहमति अनुसार सरकारले निर्वाचन आयोगसँग छलफल गर्दा जेठ 4 गते निर्वाचन गर्ने समझदारी बनेको हो। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बसेको छलफलमा जेठ 4 गते निर्वाचन गर्ने सहमति बनेको हो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारका अनुसार सरकार र आयोगबीच जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने समझदारी बनेको बताउनुभयो। आयोगले भने यसअघि एकै चरणमा गर्दा वैशाख 14 र 2 चरणमा गर्दा वैशाख 14 र 22 गते गर्नका लागि सरकारलाई सुझाव दिएको थियो। 5 दलीय गठबन्धनको प्रदेश 1 सरकारको मन्त्रालय टुक्राउने निर्णयलाई लिएर अहिले आलोचना सुरु भएको छ। सरकारी ढुकुटी रित्तिने गरी मन्त्रालय विभाजन गर्न लागेको भन्दै आलोचना सुरु भएको हो। हाल कायम रहेको 7बाट 12 वटा मन्त्रालय बनाउने आइतबार निर्णय गरेको थियो। उक्त निर्णयलाई गुपचुप राखेका कारणले अहिले आलोचना सुरु भएको हो। आइतबार प्रदेश 1 को मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै मन्त्रालयको संख्या बढाउने निर्णय गरेको थियो। सरकारले सामाजिक विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाउने तयारी गरेको हो। नागरिकले सत्ता गठबन्धन टिकाउने खेलका रूपमा बुझेका छन्। प्रदेश नम्बर 1 मा चाहिँ अहिले धेरै समस्याहरू छ। पहिला भएको विकासको कामहरू पनि त्यो पनि सम्पन्न हुन सकेको छैन र नयाँ विकास निर्माणका कामहरू जस्तो भए बाटोहरू भए मेन रोडहरूमा पनि धेरै अप्ठ्यारो स्थितिमा मान्छे हिँडिरहेका छन् र कुनै नयाँ अरू विकासको कामहरू पनि आएको छैन र विभिन्न ठाउँमा जस्तो अलिकति उता बस्तीहरूमा बच्चाहरू पढ्न कति खोजिरहेका हुन्छन्, उसको आमा बुवाहरूले पढाउन सकेका छैनन्, कति खान पाएका छैनन्, उनीहरूलाई कसैले पनि हेरविचार पुर्याउन सकेको छैन र अहिले यो नयाँ मन्त्रीमण्डल विस्तार भएकोमा त अझ खर्च बढ्छ। दुखी गरिबहरूलाई त्यही खर्चले उनीहरूलाई केही राहत हुन सक्थ्यो भने यो अर्कोतिर खर्च बढेर जान्छ। मन्त्रालय टुक्राउने निर्णयले आर्थिक व्यवहार बढ्ने प्रदेश सांसद सर्वध्वज सावाले बताउनुभयो। 7 मन्त्रालय थिए, 7 मन्त्रालय सम्बन्धको खर्चको व्यवस्थापन भएको थियो। अब अहिले फेरि 12 मन्त्रालय बनाउने, 17 मन्त्री कता नियुक्ति गर्ने आदि भन्ने कुरोहरू सुन्नमा आएका छन्। यो अत्यन्त गलत हो। आर्थिक रूपले अब यो प्रदेशले चाहिँ टाट पल्टाउने मेलो हो। किनभने 17 मन्त्री भनेको 17 वटा गाडी, 17 वटा पिए, सोकियो तोकियो केदेखि लिएर
कोठा चोटा आदि सारा गर्दाखेरि सबै विकासे बजेट काट्ने हुन् र जुन रातो किताबमा परेको योजनाहरू छन् हाम्रा बहुवर्षीय पञ्चवर्षीय अथवा प्रदेश गौरवका योजनाहरू यी सबै सञ्चालन नहुने भए सेवा प्रवाहमा चुस्त बनाउनुको सट्टा राजनीतिक भागभन्दा पुर्याउनकै निम्ति मन्त्रालय फुटाउनु गलत भएको राजनीतिक विश्लेषक डाक्टर बद्र विशाल पोखरेल बताउनुहुन्छ। देश र जनताका लागि भार हुने खालको उद्देश्यबाट अभिप्रायबाट जुन मन्त्रीमण्डल वृद्धि गरिँदैछ यो देशको लागि दुर्भाग्य हो र अब यो विषयमा चाहिँ मिडियाले पत्रकारिताले र बौद्धिक जगतले पनि अलिकति सशक्त ढंगले जवाब दिनुपर्ने अवस्था देखिन्छ। यो देश र जनताको लागि चाहिँ के भने देश जनताको प्रदेशको विकास भन्ने नाउँमा केही नेताहरू केही मान्छेहरू केही खान मन्त्रीहरू बन्ने र देशलाई चाहिँ के भने आर्थिक रूपमा चाहिँ के भने ठुलो एउटा भाषमा पुर्याउने नियत हो। यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने अब यो प्रदेश चाहिँ कामै रहन्छ के प्रदेश भन्ने काम रहेनछ। यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि यो कालीपोके रहेछ, यो ऐँजरू रहेछ। सिधै तपाईँको के भने संघ र स्थानीय सरकार भए हुन्छ त्यो हिसाबले अगाडि बढ्न पर्ने अवस्था त्यहाँ देखियो। यो दुर्भाग्यपूर्ण कुरा हो। मन्त्रालय विभाजनसँगै पारिश्रमिक, आवास, इन्धन, सञ्चार सुविधा र धारा तथा बिजुली खर्च बापत एकजना मन्त्री बराबर मासिक 83,900 र एकजना राज्य मन्त्री बराबर मासिक 73,175 रुपियाँ प्रत्यक्ष व्ययभार थपिने स्पष्ट छ। मन्त्रालय विभाजन पश्चात मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा बापत मात्र मासिक 3 देखि 5 लाख रुपियाँ आर्थिक भार थपिने देखिएको छ। प्रदेश 1 मा मुख्यमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पारिश्रमिक र अतिरिक्त सेवा सुविधा बापत मासिक हाल 5 लाख बढी खर्च हुँदै आएको छ। यस बाहेक कर्मचारीको पारिश्रमिक, पोशाक, खाद्यान्न, स्थानीय भत्ता, महँगी भत्ता, पानी तथा बिजुली, सञ्चार, महसुल र इन्धन लगायतका शीर्षकमा प्रदेश 1 सरकारले मासिक 16 करोड बढी खर्च गर्दै आएको छ, जसमा 7 मन्त्रालयको व्यवस्थापनमा मात्रै मासिक 10 करोड बढी खर्च हुने गरेको छ। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएको जनाइएको छ। कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँमा रियल टाइम पीसीआर विधिबाट परीक्षण गर्दा माघ 16 गति पुष्टि भएको हो। पशु सेवा विभागका अनुसार मोरङको ग्रामथान 1, खुनियाकट्टा र बुढीगङ्गा 5 मा बर्ड फ्लू जस्तो प्रकृतिको संक्रमण देखिएको थियो। उक्त नमुनालाई प्रयोगशालामा परीक्षण गर्दा पुष्टि भएको विभागका निमित्त महानिर्देशक लेखराज दाहालले जानकारी दिनुभयो। उक्त स्थानमा संक्रमण फैलन नदिँदा विभागले तत्काल नियन्त्रणमा लिन सङ्घ, प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत आइतबार नै नष्ट गरिएको छ। मन्त्रालयले पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटेनरी प्रमाणपत्र लिएर मात्र गर्न आग्रह गरेको छ। नेपालमा मंगलबार थप 5,583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार संक्रमित भन्दा निको हुनेको दर बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 8,267 जना संक्रमणमुक्त बनेका छन्। देशभर सक्रिय संक्रमितको संख्या 74,653 जना रहेका छन्। संक्रमित मध्ये हालसम्म 8,71,165 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश 1 मा 533 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 131, झापामा 65, सुनसरीमा 53, धनकुटामा 7, उदयपुरमा 6, भोजपुर र इलाममा 3-3, तेह्रथुममा 2, सङ्खुवासभा र पाँचथरमा 1-1 र प्रदेश 1 बाहिरका 29 जनामा कोरोना देखिएको हो। सुनसरीको इटहरीमा 18, धरानमा 12, दुहबी र बर्जुमा 3-3, इनरवा, गढी र देवानगञ्जमा 2-2, रामधुनी र कोशी गाउँपालिकामा 1-1 जनामा कोरोना देखिएको हो।
772 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 3 जनाको मृत्यु भएको छ। प्रदेशमा सक्रिय संक्रमितको संख्या 5243 रहेको मन्त्रालयले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानमा विद्यार्थीलाई लक्षित गर्दै कोरोना खोप लगाइएको छ। आइतबारदेखि सुरु गरेको खोप कार्यक्रममा धरानका 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई खोप लगाइएको हो। सोमबार 2 दिनको अवधिमा धरानमा 3700 भन्दा बढी विद्यार्थीहरूले कोरोना विरुद्धको खोप लगाएको धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सोमबार धरानमा विभिन्न 11वटा खोप केन्द्रमा 3754 जनाले खोप लगाएका छन्। तीमध्ये 1979 जना छात्र र 1755 जना छात्रा छन्। सोमबार धरानको विष्णु मेमोरियल, पञ्चायत मावि, ज्ञानोदय मावि, लिबर्टी बोर्डिङ, आइजिएल, एम्स, हिमालयन, सुनाखरी, पब्लिक मावि, सैनिक आवासीय, नेपाल पुलिस र दन्तकाली माविमा खोप केन्द्र राखिएको थियो। विद्यार्थीहरूलाई लक्षित गरी कोरोना खोप लगाइएको स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। धरान उपमहानगरपालिकामा अहिले 12 देखि 17 वर्षका बालबालिकाहरूलाई लक्षित गरेर मोडर्ना जुन अमेरिकन खोप हामी भन्छौँ त्यो खोप अभियान हामीले हिजोदेखि सुरु गरेका छौँ। यो खोप अभियान हाम्रो 19 गतेसम्म धरान उपमहानगरपालिकाका 44वटा विद्यालयहरू मार्फत हामी लगाउँछौँ र 20 र 21 गते छुटेका बालबालिकाहरूलाई पब्लिक मावि धरान 12 स्थित जुन रहेको छ त्यहाँबाट हामीले लगाउनेछौँ। पहिलो दिन धरानमा 4397 जना विद्यार्थीले खोप लगाएका थिए। पहिलो र दोस्रो दिन गरी धरानका 8151 जना विद्यार्थीले खोप लगाइसकेका छन्। विद्यार्थीहरूलाई मोडर्ना खोप दिएको हो। तीनपानी रक्सी र धराने कालो बङ्गुर प्रवर्धन गर्नका लागि धरान उपमहानगरपालिकाले केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई अवधारणा पत्र बनाउने जिम्मेवारी सुम्पेको छ। सोमबार धरान उपमहानगरका प्रमुख तिलक राई र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलको टोलीले हात्तीसारका विज्ञहरूसँग छलफल गर्दै अवधारणा पत्र बनाउने जिम्मेवारी दिएको हो। नवप्रवर्तन साझेदारी कोष कार्यान्वयन निर्देशिका 2078 माथि गरिएको अध्ययनले निर्देशिका बमोजिम अवधारणा पत्र तयार गर्ने सहमति भएको हो। सहमति अनुसार हात्तीसारले माघ 28 गतेसम्म अवधारणा पत्र नगरलाई पेश गर्नेछ। उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठका अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 1,50,00,000 र उपमहानगरपालिकाको 70 लाखको लागतमा प्रोजेक्ट अगाडि बढ्नेछ। नगर प्रमुख राईले तीनपाने रक्सी र धराने कालो बङ्गुरको प्रवर्धन सँगसँगै धरानको वडा नम्बर 4 र वडा नम्बर 20 मा होमस्टेको विकास गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने बताउनुभयो। केन्द्रीय प्रविधि क्याम्पसका विज्ञहरूले तीनपाने रक्सी त्यसमा पनि कोदोको अनुसन्धान हुन बाँकी रहेको बताएका थिए। गत वर्ष केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका प्राध्यापक वसन्त कुमार राईको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। धरान जेसेज वर्ष 2022 का निर्वाचित पदाधिकारीलाई पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रम आइतबार सम्पन्न भएको छ। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा सम्पन्न कार्यक्रममा वर्ष 2021 का पदाधिकारीलाई विदाई गरिएको थियो भने वर्ष 2022 का पदाधिकारीलाई स्वागत गरिएको छ। 46औं पदस्थापन तथा पुरस्कार वितरण कार्यक्रम गर्दै जुनियर जेसेसको 25औं पदस्थापन कार्यक्रम पनि सम्पन्न गरिएको हो। वर्ष 2021 का अध्यक्ष मणिराज अधिकारीको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रदेश एका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। वर्ष 2022 का अध्यक्ष प्रतीक श्रेष्ठले शपथ ग्रहण गर्दै आफ्ना पदाधिकारीलाई शपथ ग्रहण गराउनु भएको थियो। समितिमा कार्यकारिणी उपाध्यक्षद्वय सागर प्रसाई, सलुजा मास्के, कानुनी सल्लाहकार आशिष राज यादव, महासचिव ऋषिराम भट्टराई, कोषाध्यक्ष आयुष्मा साक्य, उपाध्यक्षहरू कायुङ राई, राजेन्द्र रिजाल, निशान नेपाल, शुभम साक्य, सचिव राजु साक्य, आर्थिक सल्लाहकार दीपा श्रेष्ठ, जनसम्पर्क अधिकारी रिमा थापा मगर, जुनियर जेसिस संयोजक अनिल श्रेष्ठ, तालिम निर्देशक कृष्ण केसी वर्मा, शाखा सम्पादक खेमकला काङबाङ आयुष्मा,
प्रकरण निर्देशक लोकेन्द्र श्रेष्ठ, सङ्घ संस्था संयोजक इन्द्रबहादुर कार्की, कोष वृद्धि संयोजक विदुर थापा, भवन निर्माण संयोजक वर्षा अग्रवाल श्रेष्ठ, सामुदायिक कार्यक्रम संयोजक सुमित्रा राई सन्जु र रिकर्ड एन्ड रिकग्नेसन अफिसर पूजा अग्रवाल रहेका छन्। यसैगरी धरान जुनियर जेसिस 2021 का अध्यक्ष साहिल भुजेलले 2022 का अध्यक्ष आयुष्मान कार्कीलाई शपथ ग्रहण गराएका छन्। यसै क्रममा भावी कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। सरकार र निर्वाचन आयोगसँग स्थानीय तहको चुनाव गर्ने विषयमा समझदारी, आउँदो जेठ 4 गते एकैचोटि चुनाव गरिने। प्रदेश 1 सरकारको मन्त्रालय टुक्राउने निर्णयलाई लिएर अहिले आलोचना सुरु, सरकारी ढुकुटी रित्याउने तयारीमा सरकार लागेको आरोप। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि, केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाद्वारा बर्ड फ्लू पुष्टि। नेपालमा मंगलबार थप 5583 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमण भन्दा निको हुनेको दर बढ्दै। धरानमा विद्यार्थीलाई लक्षित गर्दै कोरोना भाइरस विरुद्धको खोप लगाइयो। 12 वर्षदेखि 17 वर्ष उमेर समूहका 3700 भन्दा बढीलाई दियो खोप। र तीनपाने रक्सी र धरानी कालो बङ्गुर प्रवर्धन गर्न अवधारणा पत्र बनाउने जिम्मेवारी केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।